हाई गाइज गुड मर्निङ झोले नमस्ते साथीहरू वेलकम ब्याक टु माई न्यू भिडियो अनि आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइज अनि आज चाहिँ म बाहिर जान लागिरहेको छु बाहिर चाहिँ कहाँ भने त्यहाँ पार्लरसम्म आज चाहिँ भाउजूको कपाल स्ट्रेट गर्ने भनेर भिडियो चाहिँ खासै नबनाउने भन्नुभयो थोरै थोरै छोटो छोटो म क्लिपहरू राख्छु है गाइज के कस्तो हुन्छ हेर्दै गर्नु होला गर्नु न सिधा टाउको गर्नु न हिँड्नु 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 आज यो कपालले चाहिँ न्याय पाउँदैछ है गाइज न्याय चाहिँ कसरी नै सिल्की सिल्की हुन जाँदैछ माइजी भन्दा चाहिँ भन्नु माइजी बाटो नचिन्ने भान्जा माइजूले नै बाटो देखाउनु पर्ने भन्छ निर्मल कस्तो भइरह आनन्द सुत्न लागेको है प्रजातन्त्र दिवसको दिन अनि सुरुमा चाहिँ यो कलर हालेर फर्स्टको क्रिम हालेर गरेछ यो क्रिम अनि लास्टमा पनि फेरि यही नै हाल्दैछ कपाल त पहिलाकै खानु पर्यो लुज्जा बर्बाद काम चाहिँ सुरु भयो है गाइस धमाधम फटाफट हाम्रो दिदीले त्यो त पुरै भएर आएछ त्यहाँबाट त ए दिनभरि पनि गयो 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 पाउन आएको थियो सरी भन्नु भन्यो ल्यारी आमा भोक लाग्यो रे भोक लगेको यत्रो चम्मा जस्तो कपाल चाहिँ अहिले त्यो क्रिमले यस्तो भइसकेको छ अब सुकेपछि कस्तो हुन्छ है गाइस हेर्न पर्छ अब चाहिँ उसलाई चाहिँ भोक लाग्यो रे बस्ने चकचक गर्ने भोक लाग्ने हो तर यो कस्तो क्रिम फर्स्ट क्रिम लगाइसकेपछिको लुक्स है गाइज यो चाहिँ देख्न सक्नुहुन्छ के छ्या सुँग्दै छ्या भन्छ लाग्छ नि उता नच नच नभाच है नभाच नभाच चकचक ए यता पार्लरमा आउनेलाई चाहिँ चियाको व्यवस्था पनि छ है गाइज हाम्रो दिदीकोमा तपाईँहरू आउनु होला भन्नुहुन्छ उतातिर चाहिँ हाम्रो भाउजू दुनट टोक्नु हुँदैछ भन्न तपाईँ उता फर्केर के गर्नु यहाँबाट ऐनामा देखिरहेको यहीँ यता पनि देखिरहे दुनट टोक्नु हुँदैछ अनि यहाँ दुनटहरू छ यो चाहिँ बाबुले लिएर आएको अनि यो चिया चाहिँ दिदीले ल म यो चिया खाएँ ल म त खाँदिनँ दुनट कपाललाई पनि दिस इज फाइनल धेरै कोसिस गरेँ छुटेकै चाक्ने भिडियो घरमा एक मिनट सुतेर आयो मेरो टर्न हो कि तपाईँको टर्न हो थाहा पाइहाल्नु राम्रो साइन त अझ कलर पनि लाउनु है दिदी यसमाथि यतातिर चाहिँ यो अति के खालको कपाल पलाएछ हौ बस्दा बस्दा भक्कदिको कपाल काट्ने हो गाइज मेरो टर्न आयो फाइनली सक्यो दिदी भाउजूको दामी भयो भाउजू दामी कस्तो अनुहार देख्यो निर्मल हो त्यस्तो ए न दामी भयो ल गाइज अब मेरो फाइनली कपाल काट्ने बेला आयो
कपाल त झर्ल्याप्पै गयो त गाइज भनेर के भन्नु काट्ने हो दिदी काटिदिनु त यसको पनि उता काट्ने आज त काटे हो हेर्नु न दिदी लट्टा यो लट्टा नपर्ने भयो कपालै काटिदिन्थ्यो कि गाइज कपाल काट्यो यो साह्रो लट्टा हुने कि त्यही भएर अब कपाल सपाल काटेर हिँड्यो यो त मलाई 500 मा पुग्छ के ओइ भाउजू तपाईँको खोइ क्लिप 9 बजे हिँड्यो गाइज भोलि 300 रुपियाँ ल गाइज अब चाहिँ हामी हिँड्यौँ यो चाहिँ अनुहारमा लगाउने यो खोइ के हर्छ अरे दाग साग सबै दिदीले भन्नुभएको हजुर त्यो हाम्रै हो दिदी गाइज अहिले चाहिँ हामी उताबाट आएर पनि यहाँ यी खाना पकाउँदैछु है मैले चाहिँ धेरै दिनपछि भन्दा नि आज बिहान पकाएँ अनि अहिले नत्र भाउजूले बनाएर दिइरहनु भएको थियो मलाई नि अनि यहाँ चाहिँ पाङ्रा बोइल गर्दैछु यता छ खाना आज दाल साल चाहिँ पकाएन अहिले यहाँ ऊ लगाइसकेर पाङ्रा पातहरू ल्याउ त पात पाङ्रा पाक्दैछ है गाइज पाङ्रा यता चाहिँ झोल उम्लिँदैछ हे गाइज अगेन हेलो झोले नमस्ते साथीहरू खोइ नमस्ते गरे नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो चाहिँ भन्न मिल्दैन है गाइज यो चाहिँ निकै पुरानो भिडियो भइसक्यो अनि हामीले चाहिँ हेर न औ कहाँ खानुको ध्यान गरे अनि यो अगाडिको भिडियो चाहिँ अस्ति नै लगभग कति 5 दिन जति भइसक्यो है 5-6 दिन भइसक्यो भिडियो बनाएर राखेको चाहिँ तर अपलोड चाहिँ गर्न पाएको थिएन कि इभन एडिट पनि गर्न भ्याएको थिएन सकेको थिएन किनभने चाहिँ म अस्ति अब त्यो धेरै यता दौडिने उता दौडिने कुनै भिडियोमा त एउटा एक दिनको भिडियोमा 2 ठाउँ 3 ठाउँ घुम्न गइरहेछौँ कि अनि त्यस्तो गरी दौडधुप गरेको गाइज भाउजूसँग होइन हिँडेको यता र उता दौडेको अनि मलाई चाहिँ ज्वरै आयो कि ज्वरो आएर अनि त्यसपछि धन्न टन्सिल चाहिँ अलिअलि उ भयो खासै निस्केन अनि ज्वरो आउने अनि टाउको दुख्ने भएको थियो अनि खानाहरू नि खाइनँ एक दिन अनि फेरि छिटै खाएँ अनि म रिकभर नि भइहालेँ अनि आज चाहिँ एन्डिङ पार्ट चाहिँ रहेनछ कि अनि त्यही बनाउँदैछु के हल्लेको यताबाट कसो सुन्यो अनि त्यो अस्ति नै त्यो तिम्रो ठोकेको होला होइन अनि उसको चाहिँ त्यहाँ निलो छ गाइज यहाँनिर चाहिँ अस्ति स्कुलमा ठोकेको अरे अनि भाउजू चाहिँ यो कपाल स्ट्रेट गरेर पनि होइन यो गरेको भोलिपल्ट ट्रिटमेन्ट गर्न गयौँ अनि त्यहाँको फोटोहरू पनि छ 1-2वटा त्यो चाहिँ म अहिले राखिदिन्छु होइन भिडियो एडिट गर्ने बेलामा अनि भाउजू चाहिँ त्यो स्ट्रेट गरेको भोलिपल्टै ट्रिटमेन्ट गरेर अनि उता भाइकोमा गएर अनि पर्सिपल्ट पनि बसेर अनि हेटौँडा पुगिसक्नु भयो कि हेटौँडा नि हिजो पुगिसक्नु भयो आज भोलि भनेपछि त भिडियो लगाउँदा 3 दिन भइसक्छ भाउजू हेटौँडा पुग्नु भएको अनि भिडियो चाहिँ अब अलि ढिलो भयो म बिरामी भएको भएर अनि अरू साथीभाइहरूलाई पनि सपोर्ट गर्न पाएको छैन अनि म आफू नो हेल्थको कारणले गर्दा अब सबैजनालाई रेगुलर सपोर्ट पनि गर्छु गाइज अनि म पनि सकेसम्म चाहिँ डेली भिडियो ल्याउने कोसिस गर्छु भन्छु होइन 1-2 ट्राई गर्छु अनि फेरि झ्याप्पै बिरामी हुन्छ कि के हुन्छ कि अब अस्ति पनि रेगुलर गर्दै थिएँ अनि ऊ बिरामी भयो अनि त्यसपछि ऊ सन्चो भयो अनि फेरि गर्दै थियौँ यताउता लासाङ लुसुङ भिडियो होइन भाउजू आउनुभयो अब भाउजू आएपछि बिहान नन स्टप के 5 दिन त नन स्टप 5 दिन त्यो कपाल स्ट्रेट गरेको दिन 6 दिन नन स्टप यताउता दायाँ बायाँ कुदै भयो अनि 7औं दिनमा त म पुरै ढलेँ के पुरै यस्तो बिरामी भयो नि अनि जिउस भाउजूको कपालहरू स्ट्रेट गरेँ अनि त्यसपछि अनि मैले पनि हल्का धेरै चाहिँ होइन हल्का कपालहरू काटेँ किनभने अलिकति लामो भयो भने चाहिँ मेरो काटेको त 6 दिनमा पो हो त
एकदमै ऊ हुन्छ कि लट्टाहरू पर्ने अनि त्यसपछि हाँगा त फाटे हुँदैन तर लट्टा पर्ने अनि झर्ने हुन्छ अलिकति लामो भएपछि अनि मैले चाहिँ मेरो कपाल पनि काटेँ अनि आएर हल्का हल्का थोरै ऊहरू बनाएको थियौँ के भन्छ अरे पाङ्ग्रा छुट्टै छुट्टै मासु छुट्टै बनाएको थियौँ अनि त्यो भिडियोहरू थोरै देखाएँ गाइस। अब आजको भिडियो चाहिँ यति नै है। अब हजुरहरूलाई हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला भन न। लाइक सेयर सब्सक्राइब गरेर जानु होला। ल गाइस अब यति भन्दै आजको भिडियोहरू चाहिँ बिदा तपाईँहरू नचिन्ने मान्छेहरू त भिडियो हेर्नुहुन्छ त्यही पनि सब्सक्राइब गरेर जानुहुन्न क्या। ल गुड नाइट गाइज बाई बाई। निद्रामा बोले जस्तो छु। छैन निन्द्रा भर्खर 9:25 हुँदैछ अनि ल गाइज अब भोलि चाहिँ म रेगुलर भिडियो बनाउने कोसिस गर्छु है। ल बाई बाई यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई गर बाई त गर।